नमस्ते। ड्रिमल्यान्ड डिजिटल एजुकेसनको युट्युब च्यानलमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म लीलाधर अधिकारी। त लागौँ आजको विषयवस्तुतर्फ। फोटोसपमा सबैभन्दा पहिला फोटोसप पेज ओपन गर्नुहोला। फोटोसप पेज ओपन गरिसकेपछि यहाँहरू न्यू पेजमा जानुहोला। न्यू पेजमा गएर A4 साइज पेपर चुज गरेर क्रिएटमा जानुहोला। सबैभन्दा पहिला फोटोसपमा एउटा पेज ल्याइसकेपछि कन्ट्रोल 0 गर्नुभयो भने यो पेजको साइज ठ्याक्क विन्डोमा फिटिङ भएर बस्छ। र टाइप टुल सुरु गर्नुभन्दा पहिला साथीहरू हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी टाइप टुलमा यहाँ काम गर्दैछौँ भनेपछि केही टुल्सहरू हामीले यहाँ मिलाएर राख्नुपर्ने हुन्छ। वर्क स्पेस म्यानेजमेन्ट भन्छ यसलाई। सबैभन्दा पहिला हामी विन्डोमा जाउँ र क्यारेक्टर प्यानल हामीलाई चाहिन्छ। यो क्यारेक्टर प्यानल मैले यहाँ ल्याएको छु साथीहरू। वर्क स्पेस म्यानेज गर्नको लागि हामी न्यू वर्क स्पेसमा जान सक्छौँ। यसलाई चाहिँ हामी टाइपोग्राफी भन्न सक्छौँ। टाइपोग्राफीमा गएर हामी क्यारेक्टर प्यानललाई चाहिँ ल्याएर राख्न सक्छौँ। यहाँ यस्तै गरेर हामीलाई अर्को के चाहिन्छ भने क्यारेक्टर स्टाइल भन्ने पनि चाहिन्छ। यसलाई पनि हामी ल्याएर यहाँ मिलाएर राख्न सक्छौँ। क्यारेक्टर स्टाइल, क्यारेक्टर प्यानल यो दुईवटा छ साथीहरू। अब हामी क्यारेक्टर स्टाइल चाहियो भने यहाँ जान सक्छौँ, क्यारेक्टर चाहियो भने यहाँ जान सक्छौँ। त्यस्तै हामीलाई अर्को इम्पोर्टेन्ट भनेको प्याराग्राफ भन्ने हुन्छ। प्याराग्राफलाई पनि मैले यहाँ ल्याइसकेको छु साथीहरू। प्याराग्राफ पनि यहाँ आएको छ। हेर्नुहोस्, अब क्यारेक्टर स्टाइल र प्याराग्राफ यहाँ हामीसँग एकै ठाउँमा रहेको छ। त्यस्तै गरी अर्को हामीलाई इम्पोर्टेन्ट भनेको त्यस्तै गरेर साथीहरू प्याराग्राफ स्टाइल पनि अत्यन्त इम्पोर्टेन्ट हुन्छ। प्याराग्राफ स्टाइललाई पनि हामी यहाँ ल्याएर राख्न सक्छौँ। क्यारेक्टर स्टाइल, क्यारेक्टर, प्याराग्राफ र प्याराग्राफ स्टाइल यो चारवटा कुराहरू यहाँ आइसकेपछि अर्को हामीलाई इम्पोर्टेन्ट भनेको लेयर हुन्छ साथीहरू। लेयर पनि हामीले ल्याएर राख्न सक्छौँ। लेयर भन्ने चाहिँ F7 हान्यो भने यो लेयर पनि आउँछ। ल, यति भएपछि साथीहरू हामी काम गर्नलाई अगाडि बढ्न सक्छौँ। अरू त्यति धेरै इम्पोर्टेन्ट हुँदैन, आवश्यकता अनुसार ल्याउन सकिन्छ। अब सुरु गरौँ साथीहरू। टाइप टुल। सबैभन्दा पहिला टाइप टुल भनेको के हो, हामी टाइप टुलको बारेमा क्लियर हुनु आवश्यक छ। फोटोसपमा टाइप टुलको प्रयोग गरेर हामीले विभिन्न किसिमका टेक्स्टहरू बनाउन र एडिट गर्न अथवा सम्पादन गर्न सक्छौँ। टाइप टुलबाट हामीले चाहिँ टाइप टुललाई चाहिँ हामीले प्रयोग गर्नको लागि हामी यसरी छौँ। जस्तो म अहिले मुभ टुलमा छु भने टी सर्टकट टीलाई प्रेस गरेर हामी टाइप टुलमा जान सक्छौँ। टाइप टुलमा गइसकेपछि हामीले बुझ्नुपर्ने कुरा के छ भने साथीहरू, जब टाइप टुल हामी क्लिक गर्छौँ तब यहाँ चाहिँ फन्ट कुन राख्ने, फन्ट एक्टिभ हुन्छ। अब त्यो स्टाइल कसरी राख्ने र फन्ट साइज कत्रो भन्ने कुरा हामी यहाँबाट मिलाउन सक्छौँ। अघि हामीले यहाँबाट ल्याएको क्यारेक्टर प्यानल यहाँबाट पनि आउँछ। क्यारेक्टर प्यानल यहाँ छ भनेर यसले एक्टिभ गरेर देखाएको छ। अब साथीहरू, अब हामीले चाहिँ टाइप टुलमा गइसकेपछि यहाँ टाइप गर्नको लागि सबैभन्दा पहिला सिधै डाइरेक्ट क्लिक गर्न सक्छौँ। डाइरेक्ट क्लिक गर्दाखेरि यसरी चाहिँ यो अक्षरहरू खुल्छ। मैले नेपालीमा सिकाउन गइरहेको छु। यसरी यो अक्षरहरू खुल्छ। र अब यसलाई हामीले अर्को तरिकाबाट हामी धेरै लामो टेक्स्टहरू हामीले प्याराग्राफै लेख्नुपर्ने छ भने टेक्स्टमा गएर हामी टेक्स्ट बक्स अथवा टेक्स्ट फ्रेम यहाँ क्रिएट गर्न सक्छौँ। जब हामी टेक्स्ट बक्स क्रिएट गर्छौँ तब यसरी अक्षरहरू, डमी टेक्स्टहरू यहाँ अटोमेटिक आउँछ। यो फन्ट साइज ठुलो भएको कारणले गर्दा यहाँ चाहिँ थोरै मात्रै देखिएको छ। यहाँ गएर हामी फन्टलाई घटाएर 16 बनाउन सक्छौँ। ल हेर्नु साथीहरू, यसरी चाहिँ 1 लाइन यहाँ भयो, 2 लाइन यहाँ भयो, यसरी चाहिँ लाइन देखिएको छ। अब हामी यसलाई चाहिँ यो ग्याप जुन छ यो ग्यापलाई मिलाउनु पर्ने हुन्छ। पहिला यो ग्याप मिलाउनलाई हामी क्यारेक्टर प्यानलमा जानुपर्छ। यहाँ गणेश फन्ट छ र अब यो क्यारेक्टर यो दुईवटा लाइनहरूको बिचको लाइन स्पेसिङ हामीले यहाँबाट घटाउन सक्छौँ। यहाँ गएर हामी पहिला अटो गरिदिन सक्छौँ।
अटो गर्दा लगभग नर्मली फन्ट साइज अनुसार अटोमेटिक रूपमा मिलाएर लिन्छ। यसलाई अङ्ग्रेजी बनाउनु पऱ्यो भने यहाँ सिलेक्ट गरेर यहाँबाट फन्ट चाहिँ हामी टाइम्स न्यू रोमन गर्न सक्छौँ। ल हेर्नुहोस्, अब यो यसरी आएको छ। यसको कलरहरू चेन्ज गर्नको लागि हामी चाहिँ कलरमा गएर कस्तो कलर हामीलाई आवश्यक हो त्यसलाई क्लिक गर्न सक्छौँ। फन्ट साइज घटाउन बढाउन हामी यहाँबाट सक्छौँ। अब अर्को कुरा रह्यो, यो लाइनहरू यता र यता प्रोपरली जस्टिफाइड भएको छैन। प्याराग्राफ स्टाइलमा गएर हामी यो प्याराग्राफ स्टाइलमा गएर यो दुवै जस्टिफाई यहाँ हेर्न सक्नुहुन्छ, दुवैतिर जस्टिफाइड गरेर यसरी चाहिँ लेख्न सक्छौँ। ल हेर्नुहोस्, अब यो लेखेको कुरालाई हामी मुभ टुलमा क्लिक गरेर यसलाई तल माथि हाम्रो आवश्यकता अनुसार चलाउन सक्छौँ। फोटोसपको सबैभन्दा राम्रो विशेषता यही हो। टु प्याराग्राफ हामी बनाउनु छ भने यसलाई हामी यसरी राख्छौँ र हामीलाई अब अर्को चाहियो भने यसैलाई साथीहरू अल्टसँग क्लिक गर्नुभयो भने अर्को बन्छ। ल हेर्नुहोस् है, अब यहाँ दुईवटा प्याराग्राफ बनेको छ। दुईवटा टेक्स्ट बक्समा हामीले लेखेका छौँ, बिचमा ग्याप छ। अब हामी यहाँ गएर यसलाई क्लिक गरेर हामी लेख्न सक्छौँ। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ भयो फोटोसपमा टेक्स्ट राख्ने तरिका। अब साथीहरू म यहाँहरूलाई अर्को कुरा के सिकाउँछु भने अब यो भर्टिकल्ली हामी टाइप गर्न चाहन्छौँ भने भर्टिकल टाइप टुल भन्ने यहाँ प्राप्त हुन्छ। भर्टिकल भनेको ठाडो तरिकाले लेख्ने। ल हेर्नुहोस्, यहाँ क्लिक गरेपछि यो अक्षरहरू ठाडोमा लेखिएको छ। देख्नुभयो यहाँहरूले, यसरी चाहिँ ठाडोमा लेखिएको छ। र अब यो तीनैवटालाई हामी सिलेक्ट गर्नु पर्यो भने यसरी चाहिँ मुभ टुलमा गएर यसरी चाहिँ सिलेक्ट गर्नु होला। अब यसलाई हामीले मुभ गऱ्यौँ भने यो एउटै ग्रुप बन्छ र यताउति चलाउन सजिलैसँग सकिन्छ। साथीहरू, अब यही बिचमा अक्षरहरूलाई स्टाइलिस बनाउनु पर्यो भने तपाईहरू टाइप टुलमा जानुहोला। जस्तो हेर्नुहोस्, म यहाँ होरिजेन्टल टाइप टुलमा गएर डाइरेक्ट मैले केही कुरा यहाँ लेख्छु। ल हेर्नुहोस्, मैले यो लेखेको छु, यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरेर फन्ट साइज बढाउनु पर्यो भने कन्ट्रोल अठाइराख्नुभयो भने यस्तो चिन्ह आउँछ। यसलाई हामी यसरी पनि बढाउन सक्छौँ। अब यो लेखेको कुरालाई स्टाइलिस्ट बनाउनको लागि हामीले चाहिँ टाइप टुलमा गएर यसलाई सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि अब यसलाई चाहिँ हामी टेक्स्ट ऱ्यापको प्रयोग गरेर यसलाई पनि हामी विभिन्न स्टाइलको बनाउन सक्छौँ। त्यसको लागि यहाँ जानुहोला र यो अक्षरलाई यसरी यहाँ जानुहोला। यो अहिले हाम्रो सिलेक्ट भएको छ, यो ऱ्याप टेक्स्ट भन्ने हुन्छ। यसमा गएर हामीले के गर्न सक्छौँ, आर्क बनाउन सक्छौँ। अक्षरहरूलाई कर्भ स्टाइलमा लेख्नु पर्यो भने ल हेर्नुहोस्, अब यसलाई चाहिँ हामी कति बेन्ड गर्ने भन्ने कुरा यहाँबाट चाहिँ मिलाउन सक्छौँ। अब यसको डिस्टर्सन मिलाउन सकिन्छ यहाँबाट। ल हेर्नुहोस्, कति डिस्टर्सन गर्ने र भर्टिकल डिस्टर्सन कति गर्ने भन्ने कुरो यहाँबाट चाहिँ मिलाउन सकिन्छ। अब मैले यसलाई रिसेट टु 0 गरिदिएको छु पहिला, र फेरि म यहाँ गएर यहाँलाई देखाउँदैछु। त्यो सिलेक्ट भएको टेक्स्टलाई मैले आर्क स्टाइलमा लेखेको छु र यसलाई मैले 100% यसरी घुमाइदिएको छु। यसरी चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि अक्षरहरूलाई आर्क सेपहरूमा ऱ्याप गर्न सक्छौँ। ल हेर्नुहोस्, अब यसलाई म मुभ गर्न सक्छु। यसलाई केही मिलाउनु पर्यो भने कन्ट्रोल टी सँग हामीले यसलाई साइज घटाउन बढाउन सक्छौँ। यसरी कन्ट्रोल टी को प्रयोगले यसलाई घटाउन बढाउन सकिन्छ। अब साथीहरू, यसमा कलर इफेक्टहरू हाल्नु पर्यो भने अब यसलाई कलरहरू हाल्नु पर्यो भने हामी यसमा यहाँ गएर कलरहरू एप्लाई गर्न सक्छौँ। रेड कलर हालिदिएको छु मैले अहिले। यसरी चाहिँ घुमाएर लेख्न सकिन्छ। अब साथीहरू, हामीले यसमा बुझ्नुपर्ने अर्को कुरा के छ भने यो अक्षरहरूलाई अब तलबाट घुमाउनु पर्यो अथवा यसको सेपलाई चेन्ज गर्नु पर्यो भने पनि हामी चेन्ज गर्न सक्छौँ। जस्तो म यहाँ गएँ, अब यसैमा जानु होला र आर्क छ नि, यसलाई चाहिँ हामी
विभिन्न स्टाइलमा गर्न सक्छौँ। जस्तो फ्ल्याग जस्तो स्टाइलमा हेर्नु अक्षरहरूलाई फ्ल्याग स्टाइलमा। अनि त्यस्तै गरेर यसलाई चाहिँ फिस आई विभिन्न स्टाइलहरू छ। ल हेर्नुहोस्, यो स्टाइलहरू हामी यहाँबाट चुज गर्न सक्छौँ। अब तलबाट घुमाउनु पर्यो भने यो आर्क जुन यसरी छ यसलाई बेन्ड यताबाट गरिदियो भने यो तलबाट घुमेर आएको हुन्छ। ल हेर्नु साथीहरू, यसरी चाहिँ यो घुमेर आउँछ। हस्त साथीहरू, आजको लागि भिडियो यति नै। टाइप टुलको बारेमा बाँकी कुराहरू लिएर म पुनः अर्को भिडियोमा आउनेछु। तबसम्मको लागि आजको भिडियोबाट बिदा हुन चाहन्छु। हेरिसकेपछि मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँहरूको सुझाव, सल्लाह र यहाँहरूको कमेन्ट्स नै मेरो लागि चाहिँ उत्प्रेरणाको रूपमा रहनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ।